डिल्लीजङ थापा जो नेपालको पहिलो इन्जिनियर रूपमा मानिन्छ। डिल्लीजङ थापा नेपालको उल्लेखनीय इन्जिनियर हुन्। उनी चन्द्र नहर चुरिया सुरुङ चुरियामाई टनल सडक टोखा सडक राजविराज नगरपालिकाको खाका कोरेका हुन्। उनी नवीनतम भवन डिजाइनका जस्तै लक्ष्मी निवास र सीता निवास भित्रिएका हुन्। सुरुङ मात्रको मात्र नभएर इन्जिनियर थापाले काठमाडौँ हेटौँडा रोपवे सप्तरीको चन्द्रनगर विक्रम सम्बत 1990 भूकम्पबाट भत्किएको धरहरा शीतल निवास काठमाडौँ दिल्ली बजार स्थित चारखाल अड्डा टोखा सडक जनकपुर जयनगर रेलवे लगायतका संरचना डिजाइन तथा निर्माण गरेको थिए। उनी गजराज मिश्रका नाति हुन्। थापा जङ्गबहादुरको छोरी तिरका पनाति हुन्। उनको अध्ययन इन्जिनियर दिल्ली थापाले भारतको थम्पसन कलेज अफ सिभिल इन्जिनियरिङ रोकीबाट उत्कृष्ट नतिजा ल्याइ हासिल गरेका थिए र उनले गरेका कार्यहरू चुरिया सुरुङ सुरुङ मार्गको डिजाइन इन्जिनियर कर्णेल दिल्लीजङ थापाले सन् 1975 गरेका हुन्। प्रधानमन्त्री चन्द्र शमशेरको आदेशमा सुरुङ मार्ग बनाउन नेपाली सेनाले खटाएको बताइन्छ। थापा पनि नेपाली सेनाका इन्जिनियर हुन्। उक्त सुरुङ मार्गको चौडाइ 9 फिट उचाइ 10 फिट रहेको लहरी एक प्रकारको मालवाहक सवारी साधन छिर्ने आकारको र त्यसको निर्माण भएको थियो। काठमाडौँ र तराईमा हुने आपूर्ति यातायात सहज हुन उसको यसको उद्देश्य थियो। 2 चन्द्रनहर राणा प्रधानमन्त्री चन्द्र शमशेरद्वारा सप्तरी जिल्लाको उत्तर पश्चिम स्थानमा गरिएको सिँचाइ नहर हो। नेपालको पहिलो आधुनिक चन्द्र नहरको निर्माण कार्य सप्तरी जिल्लामा विक्रम सम्बत 1979 सुरु भई 1985 सम्पन्न भएको थियो। राणाकालीन दरबार सुधारिएको हुबहु लियो क्लासिक युरोपियन शैलीको राणा दरबारहरू जसको बैठक भित्री सजावटदेखि बाहिर दरबार भागको सुन्दर कलात्मक स्वरूप दरबारहरू निर्माता चिफ इन्जिनियर कर्णेल दिल्लीजङ थापा हुन् भन्नुमा अयुक्त नहोला। उनको ज्वलन्त उदाहरणमा लक्ष्मी निवास सन् 1925 चिफ इन्जिनियर कर्णेल दिल्लीजङले श्री 3 प्रधानमन्त्री मोहन शमशेरको अनुरोधमा मिनी सिंहदरबार बनाएका हुन्। उन यस दरबारको चन्द्र सूर्य बैठक एक आकर्षक रूपमा रहेको छ। युरोपियन शैलीमा भारत बाहिर भागमा तत्काल कलात्मक भिन्न भिन्नै बुट्टामा सजिएको ललित निवास पनि चिफ इन्जिनियर कर्णेल दिल्लीजङ थापाले निर्माण गरेका हुन्। दुःखको कुरा यो आज सुन्दर दरबार भत्काइएको छ। लक्ष्मी निवास तथा ललित निवासको अगाडिको कुनै सुन्दर अवरोध रेट्रो फिटिङ गरेर सम्पदाको रूपमा संरक्षण गर्नुपर्नेमा सम्पूर्ण भत्काइयो। हुन त दुवै दरबारहरू हुबहु जस्तै बनाइने भनिएको छ, तर यसको लागि सामग्री विदेशी स्वदेशी निर्माण सामग्री प्रयोग गरेर बनाइएको पुरातात्विक भवन र नयाँ पुस्ताले बनाउनु पर्ने धेरै भिन्नता रहेको छ। सीता भवन भीम शमशेर राणा श्री 3 प्रधानमन्त्री भएपछि उनको रानी सीताका लागि सीता भवन 1987-88 सालमा निर्माण गराइएको भेटिएको छ। पहिला ठिक्कको दरबार बनाउनुभयो त्यसै बमोजिम इन्जिनियर दिल्लीजङ थापाद्वारा निर्माण गएको, तर पछि बढाउन अनुरोध भए पछाडि बायाँ मोडमा दरबार थपिएको प्रश्न देखिन्छ। युरोपेली शैलीमा कलात्मक 10 यस दरबार सीता भवनको बैठकभित्र सजावट अन्य आकर्षण छ। यसको मूल्य राता सेन्डियर्स बिक्रीमा झाडीहरू राता कटवर्कका ऐनाहरू थ्रो तथा प्रत्येक भागमा कलात्मक पिलरहरू तथा बुटाहरू काटिएका छन्। सिलिङमा बाक्लो टिनका इम्बोस गरेर यसको झ्यालमा हाली सुतेर आकर्षक रङले रङ्गिएको छ भरिएको छ। यसका लागि कलात्मक रेलिङहरू डोरम्यान लङ मिडल्सबर्ग लन्डनबाट झिकाएको फलामको बिमहरूबाट प्राय थापाले निर्माण गरेको दरबारमा भेटिन्छन्, जुन प्रतिष्ठित कम्पनी अहिले पनि जसले सिडनी हबी ब्रिज तथा हालै चेल्सी स्टेडियम निर्माण गरेका हुन्। जुन कम्पनीले मेरो सम्पर्क रहेको छ यो सीता भवन बीच सजावट फर्निचरले गर्दा वालपेपर
पसियन कार्पेटहरू पनि सजावटको सामानहरू सबै इन्जिनियर दिल्लीजङ थापाद्वारा युरोपबाट स्वयंले झिकाएका थिए जुन कुराको प्रमाणित उहाँको व्यक्तिगत क्याटलगहरूमा हामी पुरा परिवारसँग सुरक्षित रहेको छ सीता भवन मैले अनुसन्धान गरेको दरबारहरूमध्ये विशेष संरक्षण गर्नुपर्ने पर्छ किनभने यस दरबारको दुईवटा ठुला भूकम्प 1990 तथा 2072 सालको खेपेर न्यून क्षतिमा संरक्षित छ यसको इन्जिनियर दक्षताको विशिष्टता झुल्लाउँछ झल्काउने छ जसलाई संरक्षण गर्न अनुभवी इन्जिनियर अध्ययनका लागि नितान्त जरुरत रहेको छ मनसुनको सुरुवातदेखि नै दैनिक सीता भवन स्थलगत निरीक्षण गरी भूकम्पद्वारा छतमा भएको क्षतिलाई पानी चुहिनाबाट जोगाउनु पर्ने अनुरोध सम्बन्धित निकायले गर्दाखेरि पनि नछोडिएको भूकम्पद्वारा न्यून क्षति भएको दरबारको केही कक्षहरू क्षतिग्रस्त बन्दै हालिने अवस्था पुगेको छ रेट्रोफिटिङद्वारा संरक्षण गर्ने उक्त दरबार सीता भवन बैठक कक्ष जहाँ अमूल्य सजावट र सामानहरू सुसज्जित छन् जहाँ व्यापारीहरूको प्रयोजनका लागि प्रयोग गर्न निषेध गर्न आवश्यक देखिन्छ यसरी युरोपेली शैलीबाट दरबार राणा दरबारको हुपो निर्माण गरिरहेको छ निर्माण प्रविधिमा प्रमुख माटो देखिन्छ इँटाहरू निर्माण गर्नका लागि दरबार परिसरहरूका जमिनहरूमा उत्खनन गरे माटो इँटाभट्टी त्यही निर्माण गर्ने गरी सिरिथिनहरू नाम गरी चौडा मजबुत इँटा निर्माण गरिएका छन् सिमेन्टभन्दा बलियो वज्र निर्माणको प्रमुख प्रविधि हो जसका माटो दालको मासको दाल चाको भुस इँटा आदि टुक्राहरू पारेर बनाइएको छ दरबारको गराहरूको चौडाइ 52 54 फिटसम्म रहेका छन् दरबारका जग पनि अत्यन्तै मजबुत तथा ड्याम प्रुफ प्रविधिबाट निर्माण गरिएको छ जसलाई हाउस भनिन्छ यसरी प्रविधिमा कठिनाइको बेलामा पनि अत्यन्तै दक्षताका साथ आफ्नै प्रविधि प्रयोग गरेर युरोपेलबाट झिकाएका निर्माण सजावट बनेका यी दरबारहरू क्षति निरीक्षण राम्ररी नगरी भूकम्पको न्यूमा पुनर्निर्माण गर्दा 30% बढी खर्च लाग्ने र सबै दरबारहरूमा भत्काउने निर्णय शहरी विकास पुरातत्व विभागको निर्णय गलत हो दरबारहरूको पुनर्निर्माण सन् 1990 सालको महाभूकम्प अगाडिको दरबारहरू पुनर्निर्माण तथा त्यस पछाडिको राणा दरबारहरूको निर्माण गरे विक्रम सम्बत 1990 सालको महाभूकम्पपछि क्षतिग्रस्त सिंहदरबारको ग्यालरी बेलायती बैठक तथा पुतली बगैँचा र चिफ इन्जिनियर कर्नेल दिल्लीजङ थापाको दक्षतामा निर्माण भएको छ